सम्पूर्ण आदरणीय लघुकथा प्रेमी साहित्यिक सुमनहरूमा हार्दिक नमन। यहाँहरूलाई नमस्ते आधुनिक लघुकथा मञ्चको लघुकथा वाचनमा म महेश जिज्ञासु हार्दिक स्वागत गर्दछु। सुमनहरू मलाई 6वटा लघुकथाहरू प्राप्त भएका छन्। मञ्चको युट्युब च्यानलमा प्रसारण गरिएका लघुकथा वाचनलाई यहाँहरूले मञ्चको फेसबुक पेजमा पनि सुन्न सक्नुहुनेछ। सर्वप्रथम म यहाँहरूलाई नमस्ते आधुनिक लघुकथा मञ्चको संक्षिप्त परिचय राख्न चाहन्छु। नमस्ते आधुनिक लघुकथा मञ्च लघुकथा साहित्यको उन्नयन र लघुकथाको माध्यमबाट मानव चेतनामा सकारात्मक परिवर्तन गराउनको लागि सिर्जना गरिएको मञ्च हो। विक्रम सम्वत 2075 साल असार 9 गते सिर्जना गरी 10 गते सार्वजनिक गरिएको यस मञ्चले निरन्तर रूपमा लघुकथा विधाको उन्नयनमा काम गर्दै आएको छ। मञ्चको फेसबुक समूहमा लघुकथाकारहरूद्वारा प्रेषित लघुकथाहरूमध्ये छनौटमा परेका लघुकथाहरूलाई मञ्चको युट्युब च्यानलमा प्रसारण गरी मञ्चको फेसबुक पेजमा पनि लाइभ गरेका छौँ। लघुकथा सँगसँगै मानव सेवा भन्ने मूल उद्देश्य र नाराका साथ नमस्ते आधुनिक लघुकथा मञ्च आफ्नो फेसबुक समूह, पेज र युट्युबको माध्यमबाट यहाँहरूमाझ पुग्ने प्रयत्न गरिरहेको छ। मञ्चले फेसबुक सामाजिक सञ्जालमा साहित्यिक समूह र पेजका साथसाथै लघुकथा प्रदान वार्षिक पत्रिका र संयुक्त लघुकथा सङ्ग्रहको माध्यमबाट यहाँहरू सबैको माझ आइरहेको छ। नमस्ते आधुनिक लघुकथा मञ्चले लघुकथा साहित्य सँगसँगै मानव सेवा कार्य पनि गरिरहेको छ। यहाँहरूले आफ्नो र आफन्तका जन्मदिन, वैवाहिक वर्षगाँठ तथा पुण्यतिथिका दिन लघुकथा साहित्यको उन्नयन र मानव सेवामा ससाना आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हामी तपाईँ तथा तपाईँका प्रिय आफन्तको जन्मदिन विशेष, विवाह वर्षगाँठ विशेष तथा पुण्यतिथि विशेष लघुकथा वाचन गर्नेछौँ। हामी तपाईँहरूको ससानो सहयोग रकम सङ्कलन गरी अभावमा बाँचिरहनुभएका मानवहरूलाई सहयोग गर्नेछौँ। अब भने लघुकथा वाचनको समय भएको छ। स्थानीय निकायको निर्वाचन लगतै तमादम निर्वाचन परिणाम आइरहेको अवस्था छ। आज पनि मलाई निर्वाचन विशेष लघुकथाहरू नै प्राप्त भएका छन्। अब म यहाँहरूलाई 6वटा निर्वाचन विशेष लघुकथाहरू वाचन गरेर सुनाउन गइरहेको छु। आदरणीय लघुकथा प्रेमी साहित्यिक सुमनहरू, आजको कार्यक्रममा मलाई प्राप्त भएको पहिलो कथा रहेको छ आत्मसम्मान, जसलाई लेख्नु भएको छ लक्ष्मण अर्यालले। अब म यहाँहरूलाई लक्ष्मण अर्यालको कथा आत्मसम्मान वाचन गरेर सुनाउन गइरहेको छु। कथा आत्मसम्मान यसरी सुरु हुन्छ। ऊ आयो नम्र निवेदन लिएर। ऊ यति बिघ्न नम्र त होइन अघि पछि, तर आज उसलाई नम्रता चाहिएको थियो, कारण ऊ कुनै छापका तर्फबाट उम्मेदवार बनेको थियो। उसले भन्यो, हजुर म 3 चोटि आएँ तर भेट भएन। म तोरी लाउरे चिन्ह लिएर उठेको छु। कृपया हजुरहरूको आशीर्वाद चाहन्छु। टाढाको देउता र नजिकका भूत भन्छन्, परेको बेला यही नजिकको भूत काम लाग्ला। मैले उसलाई निराश बनाइनँ। आखिर कुनै छापप्रति कडा आसक्ति र कुनै छापप्रति असीम घृणा पनि त छैन मसँग। छाप त सङ्केतसम्म मात्र न हो, छापमा व्यक्तिको छाया कहाँ परेको हुन्छ र?
मैले त्यतिखेर बिर्सिदिएँ समय समयमा उसले घटाउने दङ्गा फसादका कुरा, छिमेकी धनहरका साहुलाई बिना कारण जेलमा सडाएको प्रसङ्ग, मधेसी केटालाई तरकारीको ठेला घोप्टाएर ठटाएको रोइलो, अनि अझ आफ्नै बाबुलाई घरबाट निकालेको पाशविक कुकृत्य। यो बिर्सिँदा मलाई लागेको वाल्मीकि पनि त कुनै समय रत्नाकर डाकु थिए। जिम्मेवारीले ऊ रत्नाकरबाट वाल्मीकि पनि त बन्न सक्ला। उसको मत बाकसमा बन्द भइसकेको छ यतिखेर। परिणाम उसले जित्न पनि सक्ला अनि नजित्ने पनि उत्तिकै सम्भावना छ। मलाई उसको जित या हारसँग कुनै लेनादेना छैन, तर यति हो, म भने आत्मसम्मान जोगिएर तनावरहित बनेको छु। नढाँटी भनौँ, निर्वाचनको अघिल्लो रात उसले चोकमा फुटाएको बोतल र मच्चाएको हल्लाले मेरी बिरामी आमालाई रातभर अनिदो नबनाएको भए म केही वर्ष नराम्रोसँग पछुताउने रहेछु। यो थियो लक्ष्मण अर्यालको कथा आत्मसम्मान। लक्ष्मण अर्याल रत्ननगर टाँडी चितवनबाट हुनुहुन्छ। आदरणीय साहित्यिक सुमनहरू, अब म कार्यक्रममा दोस्रो कथा वाचनतर्फ अघि बढ्छु। आजको कार्यक्रममा प्राप्त भएको दोस्रो कथा रहेको छ भोट, जसको रचनाकार हुनुहुन्छ त्रिलोचन ढकाल। अब म यहाँहरूलाई त्रिलोचन ढकालको कथा भोट वाचन गरेर सुनाउन गइरहेको छु। कथा भोट यसरी सुरु हुन्छ। ऊ कालो जस्तै देखिन्छ त। मतदानको निम्ति छलफल गर्न भेला भएका नागरिक मध्ये एउटाले पक्क बोलिहाले, कैदमा परेको छ भनेको सुनेको थिएँ, यसलाई त। अर्काको ओठ हल्लियो। कालो नजिकै आइपुग्यो। उसले आफूलाई मतदान गर्न अनुरोध गर्यो। भेलाले जिज्ञासा प्रस्तुत गर्नु अस्वाभाविक भएन। हजुर त कैदी हुनुभएको छ भन्थे, सत्य हो। उम्मेदवार कसरी हुनुभयो त? गौरवमय पार्टीको विश्वासपत्र भएको हुनाले टिकट पाएको छु। तपाईँ सुन तस्कर पो हो त, भोट किन दिने? म तस्कर होइन, हजुरहरूलाई एउटा एउटा सुनको औँठी लगाइदिउँ भनेर 24 किलो सुन किनेर ल्याएको थिएँ। एयरपोर्टका प्रहरीले सबै लुटिदियो। यो थियो त्रिलोचन ढकालको कथा भोट। त्रिलोचन ढकाल आनन्द आश्रम स्याङ्जाबाट हुनुहुन्छ। आदरणीय लघुकथा प्रेमी साहित्यिक सुमनहरू, अब म कार्यक्रममा तेस्रो कथा वाचनतर्फ अघि बढ्छु। आजको कार्यक्रममा मलाई प्राप्त भएको तेस्रो कथा रहेको छ चुनाव झ्याम, जसको रचनाकार हुनुहुन्छ गोपाल प्रसाद थपलिया। अब म यहाँलाई गोपाल प्रसाद थपलियाको कथा चुनाव झ्याम वाचन गरेर सुनाउन गइरहेको छु। कथा चुनाव झ्याम यसरी सुरु हुन्छ। यसपालिको निर्वाचनमा जोरी खोज्ने जति सबै बढारिन्छन्, एकलौटी मेरै, एउटा नेता भन्छ। तिमीहरू सबै बढारिन्छौ, मेरै एकलौटी, अर्को नेता भन्छ। यो चुनाव केही नेताहरूको एकलौटी गर्न गरिएको हो र? दयारामले बल्ल भलाइ भने। राम्ररी बुझ्नु भएको छ त? बल्लभले भने। खै म त अल्लमल्ल परे, दयारामले भने। चुनाव हुनु अगाडि भाषण सुन्नु भएन र तपाईँले? बल्लभले भने। सुनेको थिएँ त, दयारामले भने। के सुन्नु भएको थियो त त्यस बेलामा? बल्लभले सोधे।
जनताको सेवा गर्ने, विकास गर्ने, जनतालाई सुख दिने, सुविधा दिने भनेको सुनेको थिएँ त्यस बेला त। अहिले चुनावको मतदान सिद्धिएर मत गन्दै गर्दा एक नेता भन्छन्, जित मेरो हुन्छ, अरू सबै बढारिन्छन्। फेरि अर्का नेता भन्छन्, जित तिम्रो होइन मेरो हुन्छ, तिमीहरू सबै बढारिन्छौ। यसको मतलब चुनाव नेताहरूको एकअर्कालाई बढाइदिनको लागि गरिएको हो त? दयारामले भने। साँचो रूपमा भन्ने हो भने जनताको सेवा गर्ने अवसरको लागि चुनाव हो, जनताको सुख समृद्धिको र देशको विकासको लागि चुनाव हो। चुनाव जसले जिते पनि जनताकै सेवा गर्ने हो। कुनै ठाउँमा जनताको सेवा पनि भएको छ, विकास पनि भएको छ, तर यहाँ त चुनाव अगाडि एउटा रूप र चुनाव जितेपछि अर्कै रूप देखाएका छन् जित्नेहरूले। धेरै जसोले त जनताको विश्वासमाथि घात गरेर, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउन चुनावलाई माध्यम बनाएका छन्। त्यसैले चुनावलाई जनताको सुख समृद्धि र देशको विकास भन्दा पनि जनताको विश्वासलाई एकातिर नेताहरूले आफ्नो दम्भ र अहङ्कार देखाउन प्रयोग गरेका छन् भने अर्कोतिर चुनाव जित्नेले आफू जनताको सेवक होइन मालिक बनी जनतालाई दुःख कष्ट दिन चुनावलाई प्रयोग गर्ने गरेका छन्। बल्लभले भने। जनताप्रतिको विश्वास र इमान बेचेर लाखौँ लाख भ्रष्टाचार गरी जनतालाई खाक पारेका छन् यिनीहरूले। तपाईँको कुराबाट त मैले यस्तै बुझेँ नि, दयारामले भने। ठिकै बुझ्नुभयो। अल्छीले कपालको जुल्फी पाले, लिखाले टाङ्गाल्ने। चुनावमा असल मान्छे चुनिए भन्यो, भ्रष्ट भई सबै झ्याम पार्ने। यहाँको चलन यस्तै त छ नि, बल्लभले भने। भर्खरै मैले यहाँहरूलाई गोपाल प्रसाद थपलियाको कथा चुनाव झ्याम वाचन गरेर सुनाएँ। भेद सुनारे आदरणीय साहित्यिक सुमनहरू, अब म कार्यक्रममा चौथौँ कथा वाचनतर्फ अघि बढ्छु। आजको कार्यक्रममा प्राप्त भएको चौथौँ कथा रहेको छ मिसु श्रेष्ठको कथा चुनाव। अब म यहाँहरूलाई कथा चुनाव वाचन गरेर सुनाउन गइरहेको छु। कस्तो जमाना आयो है, सानो खर्चले नजितिने। त्यही त पैसामा बिक्ने यी जनताहरू। जनताको बानी बिगार्ने यिनै नेता त हुन् नि। बाध्य त छ नि यार, अरूले खर्च गरेपछि आफूले नगर्दा मत प्रभावित भइहाल्ने। नेताले तितो उकाल्यो। ल ढुक्क भएर बस्नु, हाम्रो गाडीले यथेष्ट मतदाता ओसारिसकेको छ, सब तयारी पुरा भयो, जित पक्का। नेतालाई धाप मार्दै निकट कार्यकर्ताले आश्वासन दियो। चुनाव आइरहोस्, रङ्गीचङ्गी मान्छे देख्न पाइने, गाउँमा चहल पहल पनि बढ्ने। यस्तै भइरहे त बाँदर मृगले बाली क्षति नै गर्दैनथ्यो। जताततै गाडी। बुढो स्वर सुनियो। त्यसमाथि जता जाँदा नि पैसो नलाग्ने। ह्या बुढी, त्यस्तो नि सधैँ होला त। चुनाव सकेपछि पैसा त लागिहाल्छ नि, गाडी त चल्ला के? बुढोले आशंका व्यक्त गर्यो। होइन बुढा, तिमीले त पैसा लिनौ जस्तो लागेको थियो। यी पैसा धेर भएकाहरू हामीले मागेका हो र? छिँडीसम्म आएको लक्ष्मीलाई अवहेलना गर्नु त भएन नि। फेरि नलिए पनि कसले पत्याउँछ र? भोट यिनैलाई हाल्छौँ त? यिनले हात समातेका छन् र? गोप्य मतदान हो, मन परेको ठाउँमा हालिन्छ नि। पिँढीबाट कानमा ठोकेको आवाजले नेताजीको कदम टक्क अडिए।
भर्खरै मैले यहाँहरूलाई मिसु श्रेष्ठको कथा चुनाव वाचन गरेर सुनाएँ। मिसु श्रेष्ठ काँडाघारी काठमाडौँबाट हुनुहुन्छ। सप्त सुरन के भेद सुनारे सहेलारे। आदरणीय साहित्यिक सुमनहरू, मञ्चको भित्तामा प्रसारण हुने प्रत्येक कार्यक्रम यहाँहरूले मञ्चको आधिकारिक युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ। यहाँहरूलाई मञ्चको आधिकारिक युट्युब च्यानलमा जोडिन हामी हार्दिक अनुरोध गर्दछौँ। यहाँहरूले मञ्चको युट्युब च्यानललाई सब्सक्राइब गरी मञ्चको प्रत्येक कार्यक्रमलाई विश्वव्यापी बनाउन सहयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछौँ। आदरणीय साहित्यिक सुमनहरू, अब म कार्यक्रममा 5औं कथा वाचनतर्फ अघि बढ्छु। आजको कार्यक्रममा प्राप्त भएको 5औं कथा रहेको छ कोशवल्लभ रेग्मीको कथा नेता। अब म यहाँहरूलाई कोशवल्लभ रेग्मीको कथा नेता वाचन गरेर सुनाउन गइरहेको छु। कथा नेता यसरी सुरु हुन्छ। हजुर नमस्कार है, आराम हुनुहुन्छ? सुकुम्बासीहरूको एउटा झुपडीको आँगनमा चोया केलाउँदै बसेको सेते अपरिचित आवाज सुनेर झसङ्ग भयो। आजसम्म कोही पनि उसलाई नमस्कार गर्दै उसको झुपडीमा आएका थिएनन्। बरु उसलाई हकार्दै काम लगाउने साहु महाजनहरू मात्र आउने गरेको उसलाई थाहा थियो। यता बसम हजुर, गरिबको घरमा के कामले पाल्नुभयो के रे? हजुर म तपाईँहरूकै उम्मेदवार दयाराम हो, हजुरहरूलाई सम्झँदै आएको, नेताले हुलिया दिए। खै हजुर, पहिला पनि भोट त खसालेकै हो, तर हामी सुकुम्बासी गरिबहरूको लागि कसैले केही गरेनन्। बरु बेला बेलामा उठीबास मात्र लाउन आउँछन् के रे? सेतेले खिन्नता प्रकट गर्यो। दाई, म त्यस्तो होइन, म त तपाईँहरू जस्ता गरिब तथा सुकुम्बासीहरूको हित गर्नकै लागि उम्मेदवार बनेको हो। म अरू जस्तो ढाँट नेता कहाँ हो र? दयारामले आफूलाई उत्तम हो भन्ने बताए। ल दाई, यो मेरो चुनाव चिन्हमा मात्र यसरी छाप लगाउनु होला। मलाई जिताउनु भयो भने म तपाईँहरूको हितको लागि जे पनि गर्न तयार छु। ल है दाई, मेरो अरूतिर पनि भ्याउनु छ, मलाई नबोल्नु होला, नमस्कार। यति भन्दै नेता दयाराम आफ्ना भरौटेको साथ उठेर बाटो लागे। चुनाव आयो। सेतीले दयारामलाई विश्वास गर्यो र परिवारदेखि सुकुम्बासी बस्तीका सबैलाई उनकै चुनाव चिन्हमा भोट हाल्न लगायो। नभन्दै दयारामले चुनाव जिते। सेती पनि जुलुसमा सामेल भयो। ऊ यति खुसी भयो कि मानौ यो जित उसकै हो। 6 महिनापछि सुकुम्बासी टोलमा हतियारधारी एक जत्था सुकुम्बासीहरूको झुपडी लडाउँदै र आगो लगाउँदै आउन थाल्यो। बिचरा गरिबहरूले आफ्ना जायजथा समेत निकाल्न पाएनन्। यत्तिकैमा अलिपर एक ठाउँमा कोणसभा हुँदै थियो। त्यहाँ वन तथा भू संरक्षण मन्त्री दयाराम भाषण दिँदै गरेको देखिन्थे। यसरी सरकारी सार्वजनिक जग्गा हडप गर्ने भूमाफियाहरूको हालत यस्तै हुन्छ। सेतेले आफ्नो विश्वासिलो नेतालाई आजबाट राम्रोसँग चिन्यो। भर्खरै मैले यहाँहरूलाई कोशवल्लभ रेग्मीको कथा नेता वाचन गरेर सुनाएँ। जन्म जन्म को संग न भूले, अब के लिए सो बिछुड़ा न जाए
आदरणीय लघुकथा प्रेमी साहित्यिक सुमनहरू, अब म कार्यक्रममा आजको कार्यक्रममा वाचन हुने 6औं अर्थात् अन्तिम कथा वाचनतर्फ अघि बढ्छु। आजको कार्यक्रममा प्राप्त भएको अन्तिम कथा रहेको छ चुनावको परिणाम, जसलाई लेख्नु भएको छ अम्बिका धितालले। अब म यहाँहरूलाई अम्बिका धितालको कथा चुनावको परिणाम वाचन गरेर सुनाउन गइरहेको छु। कथा चुनावको परिणाम यसरी सुरु हुन्छ। गदलबाट वडा अध्यक्षमा उम्मेदवारी दिएका रोनकले आफ्नो पक्षमा जित हासिल गर्नका लागि हदैसम्मको कार्य गरे। जितेपछि यस्ता खेतबारी र घर कति जोडिन्छ, पहिला जिताउन मात्र भन्दै श्रीमतीको हाताकानाको फुली समेत बाँकी राखेनन्। उनले होटेलमा खाएसम्मको सबै निशुल्क गरिदिएका थिए। प्रचार प्रसारमा साधन गुडाउनेलाई तेल हालिदिनेदेखि दैनिक भत्ताको पनि व्यवस्था थियो। चुनावको अघिल्लो दिन राति गाउँका थुप्रै ठाउँमा उनी हात्ती चढाउन पुग्दा उनलाई विपक्षी दलका प्रतिनिधिहरूले रङयाद भेटेको कुरा सामाजिक सञ्जालमा फैलिन सेकेन्डभर लागेन। धेरै उत्साह र धेरै त्रासमा चुनाव सकियो। बेलुकी सर्वदलीय बैठक बसेर मतगणना सुरु भयो। सुरुमा आफ्नै टोलको गणना भयो। रोनकको पक्षमा राम्रै मत आयो। बाहिर जय जयकारको नारा घन्कियो। आधा मतगणना भइन्जेल उनी खुसी नै थिए। गणना सकियो। विजयी घोषणा हुनुपूर्व प्राङ्गणमा एम्बुलेन्स कराएको सुनियो। रोनक बेहोस भएर पो लडेछन् त। भर्खरै मैले यहाँलाई अम्बिका धितालको कथा चुनावको परिणाम वाचन गरेर सुनाए। अम्बिका धिताल काभ्रेपलाञ्चोकबाट हुनुहुन्छ भने उहाँ हाल कमल विनायक भक्तपुरमा रहनुहुन्छ। सप्त सुरन के भेद सुना रे सहेला। अन्तमा आजको लौकथा वाचनको लागि सम्पूर्ण तयारी गरिदिनुहुने मञ्चका अध्यक्ष घनश्याम डल्लाकोटी कृष्णजी शर्मा र यस्ता समय सान्दर्भिक ओजिला लौकथाहरू रचना गरी नमस्ते आधुनिक लौकथा मञ्चको फेसबुक समूहको भित्तोमा प्रेषित गर्नुहुने आदरणीय लौकथाकारज्यूहरू, लौकथा साहित्यप्रेमी तथा मानवसेवी श्रोता सुमनहरू, मञ्चको युट्युब च्यानल सब्सक्राइब गरी मञ्चको पेज लाइक, फलो तथा सेयर गरी हाम्रो काममा हौसला दिनुहुने आदरणीय श्रोताहरूप्रति हार्दिक आभार व्यक्त गर्दै वाचन समापन गर्ने अनुमति माग्दछु। यहाँहरू सबैको पल शुभ रहोस्। नमस्कार।